नमस्कार शिवदेप स्किल एजुकेसनमा तपाईँलाई हार्दिक स्वागत छ आजको क्लासमा हामीहरू कक्षा दसको विज्ञान विषय अन्तर्गत एकाइ पाँच प्रकाश पाठको अभ्यास सल्भ गर्नेछौँ सुरु गरौँ आजको क्लास अभ्यासको प्रश्न कमा भनेको छ तलका बहुवैकल्पिक प्रश्नहरूमध्ये ठिक उत्तरमा सही चिन्ह लगाउनुहोस् प्रश्न एक बिचमा बाक्लो र किनारातिर पातलो संरचना भएको लेन्सलाई के भनिन्छ सही उत्तर हो कन्भेक्स लेन्स प्रश्न दुई वस्तुलाई कन्भेक्स लेन्सको अगाडि भन्दा पर राख्दा उक्त वस्तुको आकृति कहाँ बन्छ सही उत्तर हो यफ र टुएफको बिचमा प्रश्न तिन प्रश्न तिनमा सोधेको छ अनन्तबाट आएका प्रकाशका किरण कन्भेक्स लेन्सबाट छिर्दा वस्तुको आकृति कहाँ बन्छ सही उत्तर हो एफमा प्रश्न चार तलका मध्ये वस्तुलाई कहाँ राख्दा वस्तुको आकृति वास्तविक उल्टो र अति ठुलो बन्छ सही उत्तर हो एफ र टु एफको बिचमा राख्दा प्रश्न पाँच यदि लेन्सको केन्द्रीकरण दूरी टु सेन्टिमिटरमा छ भने उक्त लेन्सको सामर्थ्य कति होला हामीलाई सामर्थ्यको सूत्र थाहा छ पी बराबर वान बाई एफ यहाँ यफ टु सेन्टिमिटर छ अर्थात् जिरो दशमलव जिरो टू मिटर एकलाई जिरो दशमलव जिरो टूले भाग गर्दाखेरि फिफ्टी डायपटर सही उत्तर हुन्छ यस प्रकार हामीले प्रश्न कमा सोधेका सही उत्तरमा ठिक चिन्ह लगाउनुहोस् प्रश्नका उत्तरहरू सल्भ गऱ्यौँ अब हामीले हेरौँ प्रश्न ख खा। प्रश्न खमा भनेको छ तलका प्रश्नको उत्तर लेख्नुहोस् प्रश्न एक लेन्स भनेको के हो यी कति प्रकारका छन् नाम लेखी दैनिक जीवनमा यिनको के प्रयोग छ लेख्नुहोस् उत्तर प्रकाशको किरणलाई आवर्तन गरी वस्तुको आकृतिलाई घटबड गर्न सकिने पारदर्शी काँच वा प्लास्टिकबाट बनाइएको वक्र सतहको खण्डलाई लेन्स भनिन्छ उपयोग हुने आधारमा लेन्स मुख्यतया कन्भेक्स र कन्केभ गरी दुई प्रकारका छन् यहाँ हामीलाई दैनिक जीवनमा यिनको के प्रयोग छ लेख्नुहोस् भनेको छ अब हामी कन्भेक्स र कन्केभ लेन्सको प्रयोग लेखौँ कन्भेक्स लेन्सको प्रयोग नम्बर एकमा माइक्रोस्कोपमा प्रयोग गरिन्छ नम्बर दुईमा दूरदृष्टि आँखाको कमजोरी हटाउन प्रयोग गरिन्छ त्यसै गरी कन्केभ लेन्सको प्रयोगमा नम्बर एकमा क्यामरामा प्रयोग गरिन्छ नम्बर दुईमा अदूरदृष्टि आँखाको कमजोरी हटाउन प्रयोग गरिन्छ यस प्रकार हामीले प्रश्न एक, मा को एक को उत्तर लेख्न सक्छौँ प्रिय विद्यार्थी भाइ तथा शिक्षक साथीहरू तपाईँहरूलाई यो पाठसँग सम्बन्धित कुनै पनि जिज्ञासा रहेमा अथवा यहाँ लेखिएका उत्तरहरू वा सम्बन्धित कुनै पनि जानकारीहरू चाहिएमा वा थप बुझ्नु परेमा तल कमेन्ट गर्नुहोला अथवा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो समूहमा साथीहरूसँग वा शिक्षकहरूसँग छलफल गर्नुहोला भिडियोलाई लाइक गर्न र आफ्ना साथीहरूलाई यो भिडियोको बारेमा बताउन नबिर्सिनुहोला अहिले भने हेरौँ प्रश्न दुई प्रश्न दुईमा सोधेको छ कन्केभ र कन्भेक्स लेन्स लेन्सबिच दुईवटा फरकहरू लेख्नुहोस् कन्केभ र कन्भेक्स लेन्स लेन्सबिच दुईवटा फरकहरू निम्न छन् एकातर्फ कन्केभ लेन्स अर्कोतर्फ कन्भेक्स लेन्स कन्केभ लेन्सतर्फ बिचको भाग पातलो र छेउको भाग बाक्लो हुन्छ कन्भेक्स लेन्स बिचको भाग बाक्लो र छेउको भाग पातलो हुन्छ कन्केभ लेन्सतर्फ यो लेन्सको प्रयोग अदूर दृष्टि आँखाको कमजोरी हटाउन गरिन्छ कन्भेक्स लेन्सतर्फ यो लेन्सको प्रयोग दूरदृष्टि आँखाको कमजोरी हटाउन गरिन्छ यस प्रकार हामी कन्भेक्स लेन्स र कन्केभ लेन्सको बिचमा फरक लेख्यौँ अर्थात् कन्केभ लेन्स र कन्भेक्स लेन्सको बिचमा फरक लेख्यौँ अब हेरौँ प्रश्न तिन प्रश्न तिनमा हामीलाई भनेको छ एउटा वस्तुलाई लेन्सको केन्द्रीकरण बिन्दु र अप्टिकल केन्द्रबिच राख्दा सुल्टो ठुलो र अवास्तविक आकृति बन्छ यो हामीलाई जानकारी दियो अब हामीलाई प्रश्न सोध्यो माथि उल्लेख गरिएको आकृति कुन लेन्सले बनाउँछ लेख्नुहोस् यस प्रकारको आकृति कन्भेक्स लेन्सले बनाउँछ त्यसै गरी प्रश्न आइआईमा सोधेको छ माथिको विशेषता भएको आकृति देखाउने किरण रेखाचित्र बनाई देखाउनुहोस् यहाँ हामीले किरण रेखाचित्रलाई यस प्रकार देखाउन सक्छौँ यसले के भनेको छ भने एउटा वस्तुलाई लेन्सको केन्द्रीकरण बिन्दु र अप्टिकल केन्द्रबिच केन्द्रीकरण बिन्दु भनेको यफ हो र अप्टिकल केन्द्र भनेको ओ यो दुईटाको बिचमा भनेको यहाँ बिचमा हामीले राखेका छौँ यस प्रकारले राख्दा यस प्रकार भनेको लेन्सको अगाडि वस्तुभन्दा ठुलो र अवास्तविक आकृति बनेको छ यस प्रकार हामीले यो प्रश्नको उत्तर लेख्न सक्छौँ अहिले हेरौँ प्रश्न चार प्रश्न चारमा भनेको छ चा। लेन्सको सामर्थ्यको परिभाषा दिनुहोस् यसको एकाइ पनि लेख्नुहोस् उत्तर प्रकाशको किरणहरू केन्द्रित वा विकेन्द्रित गर्न सक्ने क्षमतालाई लेन्सको सामर्थ्य भनिन्छ यसको एकाइ डायप्टर हो प्रश्न पाँच प्रश्न पाँचमा सोधेको छ कन्केभ र कन्भेक्स लेन्सबाट प्रकाश कसरी जान् जान्छ किरण रेखाचित्र बनाई देखाउनुहोस् उत्तर सबैभन्दा पहिले हामीले यहाँ कन्केभ लेन्सबाट प्रकाश कसरी जान्छ त्यो कुरा हेरौँ प्रकाशका किरणहरू यसरी समानान्तर रूपमा आइरहेका छन् जब कन्केभ लेन्समा यी प्रकाशका किरणहरू पर्छन् तब यिनीहरू के हुन्छ छरिन्छन् यसरी छरिएर जान्छन् यसरी छरिएर जाने भएको कारणले गर्दा यसलाई डाइभर्जेन्ट लेन्स पनि भनिन्छ तपाईँले पक्कै पनि बुझ्नुभयो यहाँ अलमल नहोस् यो जुन डट लाइन छ यो डट लाइन भनेको भर्चुअल लाइनको रूपमा मानिन्छ अर्थात् यिनीहरू अगाडि गइसकेपछि हामीले कुनै पनि बिन्दुमा केन्द्रित हुन्छन् भनेर मान्दा यिनीहरू यफमा केन्द्रित भएका छन् यस प्रकारले हामीले कन्केभ लेन्समा प्रकाशका किरणहरू जाने बाटोलाई अथवा किरण रेखाचित्रलाई देखाउन सक्छौँ यो कन्केभ लेन्स हो भने अब हामीले यहाँ कन्भेक्स लेन्समा प्रकाशका किरणहरू कसरी जान्छन् त्यो कुरा हेर्न सक्छौँ कन्भेक्स लेन्समा समानान्तर प्रकाशका किरणहरू एउटा बिन्दुमा गएर के भएका छन् केन्द्रित भएका छन् अर्थात् यसलाई केन्द्रीकरण लेन्स अर्थात् कन्भेक्स लेन्स केन्द्रीकरण लेन्सको रूपमा पनि बुझिन्छ यस प्रकार हामीले प्रकाशका किरणहरू लेन्समा कसरी जान्छन् त्यो कुरा हेऱ्यौँ अहिले हेरौँ प्रश्न छ प्रश्न छमा सोधेको छ विस्तृतिकरण भनेको के हो विस्तृतिकरण नाप्ने तरिका व्याख्या गर्नुहोस् उत्तर आकृतिको उचाइ र वस्तुको उचाइ वा आकृतिको दूरी र वस्तुको दूरीको अनुपातलाई विस्तृतिकरण भनिन्छ विस्तृतिकरण निम्न सूत्र प्रयोग गरी निकालिन्छ अथवा नाप्न सकिन्छ सबैभन्दा पहिले विस्तृतिकरण यम बराबर आकृतिको उचाइ आई डिभाइडेड बाई वस्तुको उचाइ ओ यो लेख्न सक्छौँ यहाँ त्यही भनेको छ आकृतिको उचाइ र वस्तुको उचाइ वा आकृतिको दूरी र वस्तुको दूरी त्यसैले गर्दा वामा हामीले लेख्न सक्छौँ विस्तृतीकरण यम बराबर आकृतिको दूरी भी डिभाइडेड बाई वस्तुको दूरी यु यस प्रकारको रेसियो के हो त विस्तृतीकरण हो अब भने हेरौँ प्रश्न सात प्रश्न सातमा सोधेको छ आँखाको हेर्ने शक्तिमा कमजोरी भनेको के हो यो कति प्रकारका हुन्छन् चित्रद्वारा देखाउनुहोस् सबैभन्दा पहिले उत्तरमा लेखौँ हाम्रो वरपरका वस्तु आँखाले राम्रोसँग देख्न नसक्नु आँखाको हेर्ने शक्तिमा कमजोरी हो आँखाको हेर्ने शक्तिमा कमजोरी दुई प्रकारका हुन्छन् तिनीहरू मध्ये पहिलो यहाँ देखिएको छ अधूर दृष्टि त्यसै गरी दोस्रो हो यहाँ अधूर दृष्टि भयो भने दोस्रो छ दूरदृष्टि यी दुई प्रकारका आँखाका कमजोरीहरूको चित्र तपाईँले यस दे प्रकारले देख्न सक्नुहुन्छ अब मैले तपाईँहरूलाई सम्झिने गरी भनिदिँदैछु अधुर दृष्टि तपाईँले आँखाको लेन्सबाट हेर्नुभयो भने यो के छ अधुर नजिकै छ के नजिकै भनेको रेटिना भन्दा अगाडि काटियो त्यसलाई हामीले अधुर दृष्टि भन्यौँ दृष्टि भनेपछि रेटिना भन्दा पनि भन्दा पनि पर पुग्यो त्यसैले गर्दा दूर टाढा पुग्यो यसरी बुझ्नु पर्यो है जुन आँखामा आँखाको लेन्सबाट छिरेका प्रकाशका किरणहरू रेटिनाभन्दा पनि पछाडि पुग्यो भने तिनीहरूलाई दृष्टि भनिन्छ त्यसै गरी रेटिनासम्म पनि पुगेनन् भने अधुर दृष्टि भनिन्छ यो कुरालाई हामीले बुझ्नु पर्यो सम्झिन सजिलो हुन्छ अहिले भने हेरौँ प्रश्न आठ प्रश्न एट अर्थात् आठमा सोधेको छ तल चित्रमा आँखाको कमजोरी देखाइएको छ उक्त चित्र अवलोकन गरी सोधिएका प्रश्नहरूको जवाफ दिनुहोस् यहाँ हामीलाई एउटा चित्र दिएको छ यसले के देखाएको छ अधुर दृष्टि देखाएको छ अब प्रश्नहरू के छन् तिनीहरूको उत्तरहरू छलफल गरौँ पहिलो प्रश्नको रूपमा सोधेको छ चित्रमा देखाइएको आँखाको कमजोरी कस्तो प्रकारको कमजोरी हो भनेको छ मैले अघि नै भनिसकेँ रेटिनाभन्दा भित्र काटिएपछि अदूर दृष्टि अधूर दृष्टि कमजोरी हो अब रेटिनाभन्दा पर काटिएको भए दूरदृष्टि हुने थियो नझुक्किनु होला अब हामीले प्रश्न दोस्रोमा हेरौँ यस प्रकारको कमजोरी हुनका कारणहरू लेख्नुहोस् अब यस प्रकारको कमजोरी किन हुन्छ भन्दा जस्तो यहाँ हाम्रो जुन आँखाले यो प्रकाशको किरणहरूलाई के गर्न सकेन पछाडिसम्म पुर्याउन सकेन त्यसैले हामीले यी कमजोरीहरूलाई दुईवटा बुँदामा यसरी लेखेका छौँ आँखाको आकार ठुलो हुनु जुन ठुलो आँखाको आकार ठुलो भयो लाइट छिर्यो छिरेर यसलाई चाहिँ स्टेज गर्न सकेन अथवा तन्काउन सकेन र यो पछाडिसम्म पुगेन है यो कुरालाई हामीले ध्यान दिनु पर्यो दोस्रो भनेको सिलियरी मार्सपेसीले तन्किएर लेन्सको आकार उपयुक्त बनाउन नसकी आकृति रेटिना भन्दा अगाडि बन्नु के हो त यस प्रकारको कमजोरी हुनाको कारण हो अब हेरौँ नम्बर तिन अर्थात् आइआइआईमा सोधेको छ यस प्रकारको कमजोरी हटाउन के गर्नु पर्ला भनेको छ यस प्रकारको कमजोरी हटाउन उपयुक्त सामर्थ्यको कन्केभ लेन्स भएको चस्मा लगाउनुपर्छ किन लगाउनु पर्छ त कन्केभ लेन्स भएको चस्मा हामीले अबको प्रश्नमा हेर्छौँ यो यस प्रकारको कमजोरी हटाइएको चित्र बनाउनुहोस् भनेको छ यहाँ हामीले चित्र बनाएका छौँ पहिले भित्र काटिएको थियो यसलाई के गर्यो त कन्केभ लेन्सले यसलाई अलिकति माथि पुर्यायो यो जुन लेन्सको भाग हो लेन्सको छेउ भागतिर धकेलियो त्यसपछि लेन्सले के गर्यो त केन्द्रित रेटिनामा गर्यो यस प्रकारले हामीले के गर्न सक्छौँ यस प्रकारको कमजोरीलाई हटाउन सक्छौँ अहिले भने हेरौँ प्रश्न नौ एउटा विद्यार्थी कक्षाको अन्तिम बेन्चमा बसेर बोर्डमा लेखेको कुरा सजिलै पढ्न सक्छ तर किताब पढ्दा चस्मा लगाउँछ यसका आधारमा तलका प्रश्नको जवाफ दिनुहोस् प्रश्न एक उसको आँखाको कमजोरी भन्नुहोस् उसको आँखाको कम कमजोरी दूरदृष्टि कमजोरी हो त्यसै गरी प्रश्न दुईमा सोधेको छ उक्त कमजोरी हुनाका कारणहरू लेख्नुहोस् उत्तर सिलियरी मासपेशीले खुम्चिएर लेन्सको आकार उपयुक्त बनाउन नसकी आकृति रेटिनाभन्दा पछाडि बन्नु यसको कारण हो त्यसै गरी दोस्रो कारणको रूपमा आँखाको आकार सानो हुनु यस प्रकार हामीहरू उक्त कमजोरीका कारण अर्थात् दूरदृष्टि कमजोरीका कारणहरू लेख्न सक्छौँ अहिले भने हेरौँ तेस्रो प्रश्न तेस्रो प्रश्नमा सोधेको छ उक्त कमजोरी सुधार गर्ने उपायहरू के के होलान् बताउनुहोस् उत्तर उक्त कमजोरी सुधार गर्ने उपाय भनेको उपयुक्त सामर्थ्यको कन्भेक्स लेन्स भएको चस्मा लगाउनु हो अब हामीले उक्त चित्र पनि हेरौँ यहाँ सोधेको छ यस प्रकारको कमजोरी हटाइएको आँखाको चित्र बनाउनुहोस् चित्र हामीले यस प्रकार बनाउन सक्छौँ यहाँ के छ कन्भेक्स लेन्स छ कन्भेक्स लेन्स भएको चस्मा लगाएपछि सही ठाउँमा के बनेको छ इमेज बनेको छ अथवा आकृति बनेको छ यस प्रकार हामीले प्रश्न खमा रहेका विभिन्न प्रश्नहरूका उत्तरहरू जान्यौँ अब हेरौँ हिसाबहरू अर्थात् प्रश्न गमा भनेको छ गणितीय समस्या प्रश्न एकमा सोधेको छ एउटा मानिसको चस्मा मा प्लस वान डायपटर सामर्थ्य लेखिएको छ भने उक्त लेन्सको केन्द्रीकरण दूरी कति हुन्छ पत्ता लगाउनुहोस् यहाँ हामीलाई उत्तर दिएको छ वान मिटर हिसाब गरेर निकाल्नु पर्यो सोलुसनमा सबैभन्दा पहिले दिएको भनेर लेख्नु पर्यो त्यसपछि सामर्थ्य पी बराबर वान डायप्टर त्यसै गरी केन्द्रीकरण दुरी यफ बराबर वाट हामीले निकाल्नुपर्ने कुरा छ जहिले पनि हामीले हिसाब गर्दा दिएको कुरा लेख्ने निकाल्नु पर्ने कुरा लेख्ने फर्मुला लेख्ने फर्मुला लेखेपछि फर्मुलामा हामीले भ्यालु राख्ने र रा उत्तर निकाल्ने जहाँ पनि तरिका एउटै हो अब हामीले यहाँ हामीलाई थाहा छ भनेर लेख्यौँ सामर्थ्य पी बराबर वान डिभाइडेड बाई केन्द्रीकरण दूरी तर हामीले निकाल्नु पर्ने केन्द्रीकरण दूरी छ त्यसैले गर्दा हामीले यसलाई फर्मुलालाई फरक बनायौँ केन्द्रीकरण दूरी बराबर वान डिभाइडेड बाई सामर्थ्य यदि त्यसो हो भने हामीले लेख्न सक्यौँ वान डिभाइडेड बाई वान वान किन लेख्यौँ त भने सामर्थ्य वान नै छ By बने वान डिभाइडेड बाई सामर्थ्य पी भनेको छ वान भयो यी वानलाई वानले भाग गर्दा के हुने भयो केन्द्रीकरण दूरी यफ बराबर वान मिटर हुने भयो अर्थात् हाम्रो उत्तर सही आयो यस प्रकार हामीले प्रश्न एकलाई सल्भ गऱ्यौँ प्रश्न दुई हेरौँ प्रश्न दुईमा भनेको छ एउटा हाते लेन्सको सामर्थ्य ट्वेन्टी फाइभ डायपटर छ उक्त लेन्सको सहायताले किताबमा भएका अक्षर पढ्न कति टाढा राख्नु पर्ला भनेको छ यहाँ उत्तर हामीलाई चार सेन्टिमिटर दिएको छ त्यसो भने यसको उत्तर गरी गरिहौँ कति आउने रहेछ दिएको सबैभन्दा पहिले के दिएको छ लेन्सको सामर्थ्य दिएको छ सामर्थ्य ट्वेन्टी फाइभ डायपटर भयो त्यो केन्द्रीकरण दुरी यफ बराबर वाट निकाल्नु चाहिँ कति टाढा राख्ने भनेको छ त्यो भनेको त दुरी हो जहाँ केन्द्रित गर्छ त्यही राखेर हामीले पढ्नुपर्ने हुन्छ भनेपछि अब केन्द्रीकरण दूरी भनेको यफ बराबर वाट हामीलाई थाहा छ के थाहा छ सामर्थ्य पी बराबर वान, वान बाई डिभाइडेड बाई केन्द्रीकरण दुरी यदि त्यसो भने केन्द्रीकरण दूरी बराबर वान बाई सामर्थ्य लेख्न सकिन्छ अर्थात् यफ बराबर वान डिभाइडेड बाई ट्वेन्टी फाइभ र हाम्रो उत्तर आयो यफ बराबर जिरो दशमलव जिरो चार मिटर अर्थात् चार सेन्टिमिटर यस प्रकार हामीले प्रश्न दुई अर्थात् दोस्रो हिसाबलाई सल्भ गऱ्यौँ अब हेरौँ हिसाब अन्तर्गतको अन्तिम हिसाब यसमा भनेको छ नम्बर तिनमा टु सेन्टिमिटर केन्द्रीकरण दूरी भएको एउटा कन्भेक्स लेन्सबाट थ्री सेन्टिमिटर टाढा एउटा बलिरहेको मैनबत्ती राखिएको छ उक्त अवस्थामा आकृति देखाउने रेखाचित्र बनाई व्याख्या गर्नुहोस् लेन्सको सामर्थ्य गणना गर्नुहोस् यस प्रकारको लेन्सको एउटा उपयोगिता लेख्नुहोस् यति कुराहरू हामीलाई यहाँ सोधेको छ सबैभन्दा पहिले हामीले यहाँ के भनेको छ भने चित्र बनाउनुहोस् अथवा आकृति बनाउनुहोस् भनेको छ त्यसैले आकृति बनाऊँ यो भनेको लेन्स भयो लेन्समा हामीले के गर्यौँ प्रिन्सिपल एक्सिस ड्र गऱ्यौँ ड्र गरिसकेपछि के गर्नुपर्ने हुन्छ भने यहाँ हामीले मार्जिनहरू लगाउनु पर्ने हुन्छ अर्थात् सबैभन्दा पहिले ओ त्यसै गरी अर्को यफ अर्को टुएफ त्यसै गरी यतापट्टि पनि यफ र टु एफ लगाइन्छ यति लगाइसकेपछि यिनीहरूको नाम यसरी ले लेखिएको हो यहाँ ओ लेखिन्छ त्यसै गरी यफ भयो यो पनि यफ भयो त्यसपछि गएर टु एफ भयो यो पनि टु एफ भयो यस प्रकार हामीले प्रिन्सिपल एक्सीलाई एक्सिसलाई डिभाइडेड गऱ्यौँ अब हामीलाई के भनेको छ भने टु सेन्टिमिटर केन्द्रीकरण दूरी भनेको यहाँ ओदेखि यफसम्मको दूरी टू सेन्टिमिटर छ टु एफसम्मको फोर सेन्टिमिटर छ त्यसो भने थ्री सेन्टिमिटर भनेको यफ र टु एफको बिचमा यफ र टु एफको बिचमा हुने भयो त्यसैले गर्दा उक्त अवस्थामा आकृति देखाउने रेखाचित्र बनाई व्याख्या गर्नुहोस् भनेको छ उक्त अवस्थामा आकृति देखाउने भनेपछि अब हामीले यहाँ बिचमा के गर्नु पर्यो भन्दा आकृति राख्नु पर्यो बलिरहेको मैन राख्नु पर्यो यसको नाम मैनबत्ती भयो अब जहिले पनि हामीले किरण रेखाचित्र बनाउँदा यसको टपबाट एउटा प्यारल जान्छ लाइन अर्को भनेको सिधा ओबाट जान्छ त्यसो भने के हुन्छ हेरौँ हु है त यस प्रकारले जाने भयो त्यसपछि अर्को भनेको ओबाट सिधा जाने भयो यसरी गएपछि जहाँ काटिएको बिन्दु छ त्यो काटिएको बिन्दुमा के बन्ने भयो त यो मैनबत्तीको आकृति बन्ने भयो यस प्रकारले हामीले चित्र बनाउन सक्छौँ यो कुरालाई तपाईँहरूले लेख्नुहोला अहिले भने हामीले दोस्रो पार्ट हेरौँ है त दोस्रो पार्टमा सोल्युसनमा दिएको भनेर लेख्ने केन्द्रीकरण दुरी यफ बराबर टू सेन्टिमिटर भनेको टू डिभाइडेड बाई हन्ड्रेड भनेको जिरो दशमलव जिरो टू मिटर भयो अब यसलाई के लेख्न सकियो भने सामर्थ्य पी बराबर वाट हामीलाई थाहा छ के थाहा छ था? त सामर्थ्य पी बराबर वान डिभाइडेड बाई केन्द्रीकरण दुरी एफ यो कुरा हामीले लेख्न सक्यौँ अब यो लेखिसकेपछि हामीलाई निकाल्नु पर्ने नै पी छ त्यसैले गर्दा केही गर्नु परेन पी बराबर वान डिभाइडेड बाई जिरो दशमलव जिरो टू जो भनेको पचास डायप्टर हो यस प्रकारले हामीले उत्तर निकाल्यौँ अर्थात् यस प्रकार हामीले यो हिसाबहरूलाई सल्भ गरेका छौँ र अन्तिममा हामीले लेखौँ यो लेन्सको उपयोग दूरदृष्टि आँखाको कमजोरी हटाउन गरिन्छ त्यहाँ चाहिँ हामीलाई यो लेन्सको उपयोगिता अथवा उपयोग, उपयोग लेख्न भनेको रहेछ त्यो कुरा सँगै हामीले के गर्यौँ त यो पाठको सम्पूर्ण प्रश्नहरूको उत्तर सल्भ गरेका छौँ अर्थात् कक्षा दसको विज्ञान विषय अन्तर्गतको एकाइ पाँच प्रकाश पाठको अभ्यास सल्भ गर्यौँ भिडियोलाई लाइक गर्न नबिर्सिनु होला तपाईँका साथीहरूलाई यो भिडियोको बारेमा बताउनु होला ताकि उनीहरूले पनि केही न केही नयाँ कुराहरू सिक्न पाऊन् अनि अहिले भने म बिदा हुन्छु तपाईँको दिन शुभ रहोस् धन्यवाद